মায়ালাম তওয়ারি রপারি নলাম বন্দা পিরই কো ভারি হায়ে দোরালি মা পরখি বসে আয়ে নো মায়া ছাতি চরকি যো মনাই ধরকি যো ছাতি চরকি যো মনাই ধরকি যো ছাতি চরকি যো মনাই ধরকি যো হায়ে মলাই ম আজ অত্যন্ত খুশি ছু কিনকি আপনাই বিদ্যালয় কি ছাত্রা একদম এস্তো চর্চা পাউদা মিডিয়া মা আউদা र भविष्य समेत जोडिँदा म अत्यन्त खुसी छु र उहाँको मैले यो कल्पना बाबुको बुवालाई पनि पढाएको बुवाले नि पढाउनु भयो छोरालाई पनि पढाएको हजुर अनि अब यो साना भाइ बहिनीहरू माया गरेर पढाउनु पर्छ उनीहरूको अन्तर्निहित क्षमताको विकास प्रस्फुटन गर्नुपर्छ हाम्रो कर्तव्य त्यही हो मलाई अब नानीलाई उहाँको स्वर चिनिसकेपछि मिडियाका साथीहरू आउनुभयो उहाँको सङ्गीत क्षेत्रमै प्रगति होस् भन्ने मेरो कामना छ छैन मन रेलीमा सम्झिरुनालाई सक्दिन म रेलीमा एक्लै हुनलाई छैन मन रेलीमा सम्झिरुनालाई सक्दिन म रेलीमा एक्लै हुनलाई भिरमै फुलेछु कसैले नि नटिप्ने भिरमै फुलेछु बसो माया रेलीमा हाँस्नै भुलेछु बसो माया रेलीमा हाँस्नै भुलेछु है र साथै यस्ता गलाका ध्वनि भनौँ न यस्तो गला कला हुने विद्यार्थी भोलिको दिनमा यसको भविष्य राम्रो होस् त्यो गला अझै खुलोस् यही शुभकामनाका साथ न त मलाई निद्रा छ न त मलाई भोक छ न त मलाई निद्रा छ न त मलाई भोक छ भोक निद्रा माया छ सबै थोक छ कता हिँडेको माया कता हिँडेको छैन र झैनी मलाई चिनेको बिर्सियो साइलो दाई रुमाल किनेको बिर्सियो साइलो दाई चस्मा किनेको आहै बिर्सियो साइलो दाई टोपी किनेको चाहन्छु यहाँ सबैजनालाई स्वागत छ यताबाट गए म्याम मेरो नाम रेखा विष्ट हजुर म ए विद्यालयकी शिक्षिका उहाँ नानुको ठुलो मम्मी मेरो नाम गणेश दत्त अस्ति म यसै विद्यालयको सहायक शिक्षक नामले पहिलो अन्तर्वार्ता भन्नुभएको थियो सबैभन्दा प्यारो सर धेरै सपोर्ट गर्नुहुन्छ उहाँले म कक्षा दुई र तिनमा बढी पढाउँछु अनि दुई र तिनमा बढी पढाउने भएको हुनाले अब अहिले त छ सात छमा पुग्छ कि होइन हजुर अनि दुई र तिनमा माया नगरिकन पढाउँदाखेरि अलिकति उनीहरू झर्को मान्ने डराउने तर्सिने भएको हुनाले अब नानुले मलाई म माया गरेर पढाउने भएको हुनाले माया गरेको हुनसक्छ आजको सर धेरै दर्शकहरूले माया गरिदिनु भएको छ उहाँभित्र एउटा क्षमता रहेछ होइन एउटा लुकेको प्रतिभा रहेछ र धेरैको हाइ भन्नुभएको छ यो समयमा चाहिँ के भन्नुहुन्छ आफूले पढ्दै पढाउँदै गरेको एउटा स्टुडेन्ट अथवा विद्यार्थीले त्यस्तो सफलता अथवा त्यतिसम्मको एउटा प्रशंसा पाउँदै गर्दाखेरि एउटा टिचरको नाताले कस्तो लाग्दो रहेछ मलाई आज धेरै खुसी लागेको छ यसरी विभिन्न मिडियाहरूले उनलाई प्रोत्साहन दिएको छ अनि हाम्रो यतातिर पनि कलाकारहरू हुँदो रहेछन् भन्ने भान भएको छ अन्त हुन्छ म यहाँसँग कुराकानी जोडिन्छु परिचयको क्रम जारी थियो हजुरको नाम त सबै चिन्छ र पनि मेरो नाम कल्पना विष्ट म कक्षा छमा पढ्छु आज सरहरूसँग आफूले पढाउँदै गर्ने गुरुहरूको बिचमा रहेर यति सानो उमेरमा पनि कुराकानी गर्न पाउँदाखेरि कति कस्तो लागिरहेछ ठिक लाग्छ होइन नमस्कार म चन्द्रबहादुर विष्ट यस विद्यालयको प्रधानाध्यापक हजुर सर्वप्रथम त यो हेर्ने खबरलाई धन्यवाद विद्यालयमा आइदिनु भएकोमा अब हाम्रो नानु हाम्रा विद्यालयमा सुखबारे कार्यक्रम हुन्थ्यो
जसलाई अतिरिक्त क्रियाकलाप अन्तर्गत पर्दछ त्यसमा पनि मैले भाग लिनुहुन्थ्यो र खास गरिकन उहाँको बुवाले नै भोलि हामी भन्दा पनि उहाँको बुवाले नै यो चर्चामा ल्याउने काम अथवा देखाउने काम उहाँले नै गर्नुभएको मलाई लाग्छ र विद्यालय साथसाथै विद्यालयले पनि शुक्रबार कार्यक्रममा उहाँलाई सहभागिता गराउँदै हाम्रा यो सांस्कृतिक कार्यक्रममा पनि उहाँले भाग लिनुभएको त्यसैले हामी आज अत्यन्त खुसी छौँ र उहाँको भविष्य अझ राम्रो होस् यही शुभकामना छ। हजुर म उहाँकै ठुलो बुवा हो। बाजे सन्तानले यति राम्रो सफलता पाउँदै गर्दाखेरि अनि आफूले पढाउँदै गरेको विद्यार्थी होइन यति हाई यति प्रशंसा पाउँदै गर्दाखेरि सबैको मनमुटु जित्न सफल भइसकेपछि एउटा प्रतिभा अथवा उहाँको क्षमता सबैले देखाउँदाखेरि उहाँले जुन पाउनुपर्ने तारिफ पाउँदै गर्दाखेरि कस्तो लाग्छ? मलाई म आज अत्यन्त खुसी छु किनकि आफ्नै विद्यालयकी छात्रा एकदम यस्तो चर्चा पाउँदा मिडियामा आउँदा र भविष्य समेत जोडिँदा म अत्यन्त खुसी छु र उहाँको भविष्यको कामना गर्दै उहाँले यो सफलता पाउनुहुनेछ भन्ने आशा छ। कुनै पनि बेलामा उनले उहाँले लिएको भाग अथवा त्यो कार्यक्रममा अतिरिक्त कार्यक्रममा लिँदै गर्दाखेरि अतिरिक्त कार्यक्रममा भाग लिँदै गर्दाखेरि उहाँले कहिलेकाहीँ पुरस्कार पाउनुभएको छिन्छ कि छैन? पुरस्कार अब समग्र रूपमा पाएको छ त्यसैले छुट्टै प्रतियोगिता गरिएको थिएन। सामान्य कार्यक्रम मात्रै गरिएको थियो विद्यालयमा त्यसैले उहाँले छुट्टै त्यस्तो भर्खरै हो त्यस्तो भएको सुन्नुभएको थियो सर? उहाँले गाउनुभएको पहिला एउटा एक दिन सुनेको थियो कोठामा उहाँले गाउनु भएको थियो सुनेको थियो एकचोटि हाम्रो सरहरूसँग अगाडि बसेर कुराकानी गर्दै गर्दाखेरि अलिकति एउटा गीत गाउन मिल्छ नानी? माया आलम त आवारी र पारी नलम भन्दा पिरैको भारी। माया आलम त आवारी र पारी नलम भन्दा पिरैको भारी। है देउरालीमा पर्खी बसी आएन माया छाती चर्किज मनै धर्किज छाती चर्किज मनै धर्किज छाती चर्किज मनै धर्किज। है धन्यवाद। यति राम्रो गाउनुहुन्छ निर्धक्कसँग छोरी मान्छेहरू अलि धेरै लजाउँछन् तर उहाँमा त्यो लजालुपन पनि छैन भलै त्यो थोरै बोल्नुहुन्छ होला होइन र म्यामले अलिकति हामी त्यो समयमा गुज्रेका थियौँ हामीले कोही मान्छेलाई देख्दाखेरि पनि लजाउँथ्यौँ। आज कल्पनाको त्यो उमेरमा 11 वर्षको उमेरमा सरहरूको अगाडि यसरी मजाले बसेर निर्धक्क गाउँदै गर्दा अझ उहाँको त्यति सर मात्रै होइन पछाडिपट्टि हेर्ने ब्याकग्राउन्डमा उहाँका यो आधारभूत विद्यालयमा पठन पाठन गर्ने भाइ बहिनीहरू पनि छन् र उहाँहरूको अगाडि मजाले यसरी गाउँदै गर्दा कस्तो लाग्यो? हजुर पनि त छोरी मान्छे होइन छोरी मान्छेहरू अलिक धेरै लजाउँछन् तर उहाँले त्यस्तो देखिया छैन। धेरै खुसी लाग्यो छोरी देखेर यस्तो छोरी हुन्छ भन्ने पनि सोचै थिएन तर हाम्रो छोरी यस्तो भयो अनि एउटा मेरो छोरी पनि मेरो विद्यार्थी पनि दुइटैतिरको भएको हुनाले मलाई साह्रै खुसी छ सर। हामीले यस्तो विद्यार्थी पनि बनायौँ अनि छोरी पनि पायौँ यस्तो धेरै खुसी छु म। के छ भने सर यहाँले सातसपुर गरिराख्नुभएको रहेछ भगाईफुललाई मायाद्वारा शिक्षा दीक्षा दिने काम गर्नुभएको रहेछ र नानीको भविष्यमा केही यसो हुँदै गर्दाखेरि कहिलेकाहीँ त्यो हुन्छ नि त योजना जस्ता अब टिचर भएको नाताले त्यस्तो केही छ सर? के गर्दा राम्रो होला छोरीलाई? मैले यो कल्पना बाबुको बुवालाई पनि पढाएको बुवाले नै पढाउनु भयो छोरीलाई पनि पढाएको हजुर अनि अब यो साना भाइ बहिनीहरू माया गरेर पढाउनुपर्छ उनीहरूको अन्तर्निहित क्षमताको विकास प्रस्फुटन गर्नुपर्छ हाम्रो कर्तव्य त्यही हो र अब यसरी अरू पनि अहिले त यस्तो समस्या छैन निर्धक्क भएर गाउँछन् निर्धक्क भएर आफ्ना कुराहरू राख्छन् धेरै भाइ बहिनीहरू सानै भए पनि आफ्ना कुराहरू राख्न सक्छन्। यसो विद्यालयमा तपाईँलाई पढाउने भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनी चाहिँ यसरी कुरा गर्नुहुन्छ? गर्नुहुन्छ जुनसुकै विद्यार्थी पनि कुरा गर्छन् निर्धक्क भएर कुरा गर्छन् त्यसरी लजाउने हिचकिचाउने डर मान्ने तर्सिने कुरा छैन। अहिलेको उसमा सबै विद्यार्थीहरू करिकरि कुरा गर्न सक्छन्। अब बिरानो मान्छे आयो भने कहिले को हो के हो परिचित हुने त अब उनीहरूको कर्तव्य नै भयो
र भविष्यमा यो बाबुको भविष्य राम्रै होस् भन्ने चाहन्छु। म खुसी पनि छु सानो भाइबहिनीले अहिले नाचेर गाएर यसरी यसको अन्तर्निहित क्षमतालाई मिडियामा पुगाइदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रधानाध्यापकज्यूलाई म सोध्न चाहन्छु, आफ्नो छोरी चेली पनि पढ्नु भयो, नातिनी पढ्नु हुँदो रहेछ, यति क्षमतावान होइन, अलिकति अभिभावक पनि देखिनु हुँदो रहेछ हजुर, नानीलाई के गर्न पाए अथवा कसो गर्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ, अलिकति त्यस्तो केही छ? मलाई अब नानीलाई उहाँको स्वर चिनिसकेपछि मिडियाका साथीहरू आउनुभयो, उहाँको सङ्गीत क्षेत्रमै प्रगति होस् भन्ने मेरो कामना छ, किनकि अहिले सङ्गीतले पनि धेरै क्षेत्र ओगटेको छ, त्यस कारणले पनि संसारमा चिनिने, देशमा चिनिने, राष्ट्रमा चिनिने साथै पढाइ पनि होस् भन्ने म कामना गर्दछु। हामी यता बैतडीतिर अथवा नानुको लागि आउँदैछौँ भनेपछि ठुल्ठुला मिडियाका साथीहरूले पनि काठमाडौँ ल्याइदिनुहोस्, उहाँलाई सम्बन्धित ठाउँसम्म पुऱ्याउँछौँ हामी भन्ने यस्ता कुराकानी गर्नुभएको थियो, र घरमा आएर कुरा बुझ्दै गर्दाखेरि नानुको जाँचहरू पनि रहेछ, 19 गतेदेखि जाँच छ, 19 गतेदेखि यसै महिनाको हाफ इयरली हो, त्यही भएर अब परीक्षा पछाडि उसको घरको सहमति र विद्यालयले सहमति दिन्छ, मजाले उसको भविष्य बन्दैछ भने सहमति नै हुन्छ, र बुवासित पनि कुराकानी गर्दै उहाँको हामी तयार छौँ सबै कुरामा। नानीको पढाइको अवस्था पढाइ एकदम अब टप लेभलमा पनि होइन, तर गिर्दो लेभलमा पनि होइन, मिडियम साइजको मान्छे हो, ठिक उसले एउटा वातावरण पनि नपाएको अवस्थाले त्यो हुनसक्छ, हामीले विद्यालयमा पनि धेरै विद्यार्थी हुन्छन्, अब सबैलाई वान बाई वान गरेर हेर्न सधैँ सकिँदैन, अलिक घरको पनि वातावरण अलिक कमजोर, कसैको पनि यहाँ पाहाडतिर अलिकति वातावरण नमिल्लाको कारणले हो, बाकी चाहिँ सबैसित उसित छ, नानी पनि हो लगनशील, मेहनत, आरामले बस्ने बानी, नबोल्ने बानी, यस्तो थियो। यति राम्रो प्रशंसा गरिदिनु भयो सरले पनि, कस्तो सक्दिन म रेलीमा एक्लै हुनलाई, सक्दिन म रेलीमा एक्लै हुनलाई, भिरमै फुलेछु कसैले नि नटिप्ने, भिरमै फुलेछु बसो माया रेलीमा हाँस्नै भुलेछु, बसो माया रेलीमा हाँस्नै भुलेछु। यो सिद्ध बाबा यस आधारभूत विद्यालयलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि यति राम्रा प्रतिभाका कोपिलाहरू खुल्दै गरेको यो ठाउँ साँच्चै एउटा आशिषित ठाउँ होला जस्तो लाग्छ हामीलाई, र सरहरूले पनि यस्तो नानीहरूको कारणले गर्दाखेरि अझै राम्रो यहाँहरूको यहाँहरूलाई पनि सबैले चिन्ने मौका पाउनुभयो, र यस्ता विद्यार्थीहरूले विद्यार्थीहरूसँग भनौँ न पढाउँदै गर्दा यस्ता स्टुडेन्टहरूलाई पढाउने सिलसिला चाहिँ अथवा त्यो अवस्थालाई अलिकति सोचौँ कस्तो लाग्दो रहेछ सर, यस्ता विद्यार्थीहरूसँग रहेर पढाउनु पाउँदा, यस्ता विद्यार्थीहरूसित रहेर पढाउँदाको क्षण अत्यन्त रमाइलो हुँदो रहेछ, अनि म एउटा कुरा के भन्न चाहन्छु भने विद्यालयमा एउटा सङ्गीत टिचर दिनुपर्ने उत्पादन धेरै हुन्थ्यो हरेक विद्यालयमा, यो सङ्गीत टिचर नभएका कारणले पनि अब स्वर छनौट गर्न नसक्ने क्षमता हामीमा पनि, अब गायकको स्वर छनौट त तपाईँहरूले गर्नुभयो नि त, हामीले त गर्न सकेका थिएनौँ, त्यस कारणले पनि यो सङ्गीत शिक्षकको व्यवस्था हुनुपर्छ भन्ने आधारभूत तहमा भन्ने मेरो मान्यता रहेको छ, र साथै यस्ता गलाका धनी भनौँ न यस्तो गला कला हुने विद्यार्थी भोलिको दिनमा यसको भविष्य राम्रो होस्, त्यो गला अझै खुलोस्, यही शुभकामनाका साथ यही भन्न चाहन्छु। स्कुलमा कल्पना मात्रै हो कि अरू पनि यस्तै क्षमतामान हुनसक्छन्, त्यसको छनौट गर्ने विधि प्रक्रिया हामीसित छैन, त्यस कारणले गर्दाखेरि हामी कुनै विषयवस्तुमा पनि मैले भन्दा हालेँ नि सङ्गीत विषय नै टिचर नै छैन,
एउटा हार्मोनियम मादल छ हाजबाज राखेका छौँ र त्यस्तो टिचर नभएका कारणले पनि यो धेरै कुराहरूमा कमी कमजोरी देखिएको छ। यो मात्रै होइन, यहाँका पहाडका हरेक विद्यालयमा यस्तै छ, यस कारणले पनि हामी पछाडि छौँ कि जस्तो लाग्छ मलाई। अब कसको स्वर कस्तो थियो, कुन मान्छे कस्तो थियो, एउटा कला प्रदर्शन गर्ने ठाउँ पनि नभएका कारणले, यो वातावरण नभएका कारणले पनि अब सबै विद्यार्थीको छनौट गर्न गाह्रो विषय छ। अब हुन त हामी क्रियाकलाप गर्छौँ, यो शुक्रबार कार्यक्रमहरू गर्छौँ, अब आफ्नै भाकामा आफ्नै यहाँका भाषामा गीतहरू गाउँछन्। अब त्यो छनौट गर्ने विधि नभएका कारणले पनि हामी पछाडि छौँ जस्तो लाग्छ मलाई। मजाले नेपाली बोलिदिनुहुन्छ, तर यहाँका विद्यार्थीहरू अलिकति भाषामा पनि पछाडि कि टिचरहरूले अलिकति त्यो प्र्याक्टिस नपुगेको हो कि जस्तो लाग्ने के होला? त्यसमा यस्तो अब हाम्रो करिकुलमले नै के भनेको छ भन्दाखेरि मातृभाषामा एकदेखि पाँचसम्म मातृभाषामा नै शिक्षण गर्ने भन्ने कारणले पनि स्पष्ट नेपाली नबोल्नु जान्ने त्यो एउटा कारण त्यो। हामी कम्प्लिमेन्टरी भाषा त प्रयोग गर्छौँ, जस्तो हामी आफ्नो भाषा बोले पनि त्यसलाई नेपालीमा पनि बोल्छौँ, दुइटै कम्प्लिमेन्टरीका रूपमा प्रयोग गर्छौँ, तर पनि बढी जसो मातृभाषामा नै शिक्षा दिने भए, अन्त किताब नेपाली भाषामा नै छ, अब यसो बोल्दाखेरि सम्झाउँदाखेरि आफ्नो ट्रान्सलेट गर्दाखेरि आफ्नै मातृभाषामा गरिने भएका कारणले पनि नेपाली भाषामा कम्प्लिट नहुन सकेको हुनसक्छ। सर अलिकति अब हामी कार्यक्रमको लगभग अन्तिमतिर भइसक्यो, अब मैले सोध्न बिर्सेका यहाँलाई मनमा खड्केका कुराहरू अथवा मैले यस्तो बोल्न पाएँ हुन्थ्यो भन्ने खालको के कुराहरू छन् भनिदिनु? अब म नानीकै बारेमा कुरा गर्छु। ऊ नानी साह्रै गरिब परिवारको नानी हो, घरमा त्यस्तो पढाइको वातावरण नमिलेको अवस्था पनि हो, अनि आमा घाँस दाउरा गाईबस्तुतिर जाने, बुवा पनि कहिले कामतिर जाने, अनि विद्यालय पनि नआउन सक्ने, आएर पनि भोकै विद्यालय आउनुपर्ने, अनि कापी किताब पनि किताब त विद्यालयले दिन्थ्यो, कापी कलम पनि नभएको अवस्था, विभिन्न कठिनाइहरू भोगेको परिवारको नानी हो र उसको उत्तरोत्तर प्रगति होस् ऊ कलाकार भन्ने चाहन्छु। र अब यसरी कुना कुन्दारामा रहेका अन्तर्निहित क्षमताहरूको विकासको लागि हरदम समय समयमा यस्ता मिडियाहरूले कोही अब उसले गाउन मात्रै जानेको छ, अरू विद्यार्थीहरूले अरू कुरा पनि जानेका छन्, कसैले नाच्न जानेका छन्, कसैले खेलकुदमा राम्रो कुरा जानेका छन्, विभिन्न कुराहरू जानेका छन्। र अब यो भर्खरै सरले भन्नुभयो नेपाली भाषाको विकास नभएको पाइयो, कक्षा तिनसम्म निरन्तर रूपमा स्थानीय भाषामै पठन पाठन गर्ने भन्ने निर्देशन छ गाउँपालिकाको हामीलाई। अर्को कुरा अब गाउँघरतिर स्थानीय भाषा नै बोलिने भएको हुनाले नेपाली भाषा त्यति राम्रो किसिमले प्रयोग भएको पाइँदैन, अब परीक्षा हुँदाखेरि नेपालीमै लेख्नुपर्छ, नेपालीमै लेख्छन्, नेपाली बोल्छन् विद्यार्थीहरू, बुझ्छन्, हामीले गरेको सबै कुराहरू विद्यार्थीले बुझिराखेका छन्, के भइराखेको छ भन्ने थाहा भइराखेको छ। र अब नाम ऊ बहिनीको मात्रै आएको हो, यस्ता विद्यार्थीहरू धेरै हो, धेरै छन् होला भन्ने छ, ओझेलमा परेका छन्, ओझेलमा परेका छन्। एउटा त राज्यको दूरदराज भयो, अर्को एउटा कुरा छ, अहिलेको यो सञ्चारको जुन माध्यम छ नि, इन्टरनेटका कुराहरूले गर्दाखेरि पनि अहिले हामी हाम्रो विद्यालयको बहिनीले जाने यो पाएको खबर त्यहाँ पुग्यो, आयो है, सञ्चारको माध्यम नभएर पनि हामी धेरै ओझेलमा परेका छौँ। ठिक छ, केही छैन, हजुरले पनि यति यति खुसी छु कि हजुर काठमाडौँदेखि कति जिल्ला पार गरेर यहाँ आउनुभयो, हजुरलाई धन्यवाद, धेरै ठुलो काम गरिदिनु भयो नानीको लागि, नानीको भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अरू हामीले पढाउँदै गरेका नानी बाबु पनि अरू यस्तै हुन् भन्ने आशा गर्दछु। सर हामी लगभग अन्तिमतिर छौँ, यहाँलाई यो कुरा चाहिँ भन्न पाए हुन्थ्यो भन्ने खालको केही छ भने? मलाई भन्नै मन लागेको कुरा त्यही हो, प्रत्येक विद्यालयमा एउटा सङ्गीत टिचर भइदिए राम्रो हुन्थे भन्ने एउटा मेरो अवधारणा रहेको छ,
किनकि यस्ता कलाकारहरु अब एउटा त्यो निकाल्ने माध्यम नभएर त सकिदैन नसकिदो रहेछ किन भन्दाखेरि धेरै मान्छेले गाएको हुन्छ हामी त्यति त्यसमा ध्यानै बन्न दिने हो कि त्यसको त्यो हुन भएर हो कि छनौट गर्न गाह्रो छ त्यसैले कुनै पनि विद्यालय यो दूरदराजका यो रिमोट एरियामा अनि टाढा टाढा हिँड्नुपर्ने धेरै छ यस्ता विद्यालयहरूमा त्यस्तो टिचरको आवश्यकता थियो भन्दै अनि नानीको भविष्य सम्बन्धित निकायको ध्यान जाओस् र मिडियाका साथीहरूले पनि खबर पुर्याइदिउँ यही भन्दै अनि नानीको मेरो भनाइ यहीँ टुङ्ग्याउँछ धन्यवाद दानु अब तपाईँलाई मनमा लागेका केही कुरा छन् गीत त मलाई जति सुने त्यति सुन्न मन लाग्छ केही कुरा छन् भने भन्नुहोस् है ल छैन ल त्यसो गीत गाउँदाओस् सबैलाई धन्यवाद म गीत गाउँदै गर्छु हस् हस् न त मलाई निद्रा छ न त मलाई भोक छ न त मलाई निद्रा छ न त मलाई भोक छ भोक निद्रा माया छ सबै थोक छ कता हिँडेको माया कता हिँडेको छैन राजनी मलाई चिनेको बिर्सियो साइलो दाई रुमाल किनेको बिर्सियो साइलो दाई चस्मा किनेको आहै बिर्सियो साइलो दाई टोपी किनेको धन्यवाद एकदमै यस्तो लेजेन्ड कलाकार भन्दा पनि तगडा हुनुहुन्छ गीत गाइदिनुहोस् न भन्दाखेरि टेकै लिनुहुन्न फाटे गाइदिनुहुन्छ क्षमता एकदमै त्यो हामीले हाम्रो त्यो ऊ भन्दा पनि मापन भन्दा पनि बढी जस्तो लाग्छ मलाई चाहिँ उन्नति प्रगतिको कामना गर्दै हामी यो कुराकानीबाट बिदा हुन्छौँ यहाँहरू समय दिनुभयो सरहरू म्यामहरू है बहिनी समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद धन्यवाद धन्यवाद